यो सुरुमा चाहिँ प्रोभिन्स छान्ने, यो भनेको कर्णाली प्रोभिन्स भयो। 2 नम्बरमा चाहिँ जिल्ला छान्ने छ, जिल्ला छान्दा यहाँ प्रोभिन्स 1, प्रोभिन्स 2, प्रोभिन्स 3 यिनी छोडिदिने, प्रोभिन्स 4, प्रोभिन्स 5 सम्म छोड्ने, अनि यहाँ कर्णाली प्रोभिन्स भनेर कुन जिल्ला हो यो आफ्नो एउटा, जस्तो जाजरकोट या कालीकोट यसरी छान्ने। त्यसपछि डिस्ट्रिक्ट 3 नम्बरमा पालिका, कुन पालिकाको स्वास्थ्य चौकीको भर्दै हुनुहुन्छ त्यसको नेम अफ द हेल्थ एजेन्सी, अब के नाम हो त्यो जसको भर्दैछौँ हामी स्वास्थ्य चौकीको त्यसको नाम लेख्ने। अब यो के हो, हेल्थ पोस्ट हो कि प्राइमरी हेल्थ केयर हो कि होइन, अर्बन हेल्थ केयर हो कि क्लिनिक हो कि के हो त्यो सोध्ने, त्यहाँ त्यही अनुसार यहाँ छान्दिने। अनि इज दिस अ कोभिड डेडिकेटेड हेल्थ फेसिलिटी भनेको यो कोभिड केन्द्रित स्वास्थ्य सेवा दिइरहेछ यसले अहिले भन्दाखेरि हो, यसमा चाहिँ कोभिड मात्रैको बिरामी छन् भन्ने भन्यो भने पहिलोमा लाउने, दोस्रोमा यो होइन यो सबैको लागि हो, सबैको लागि हो तर कोभिडको चाहिँ यहाँ हुँदैन भन्यो भने दोस्रोमा लाउने हो, यो सबैको लागि हो कोभिड भएका नो फर अल पेसेन्ट इन्क्लुडिङ यो होइन यो सबैका लागि हो, कोभिड भएका नभएका सबैका लागि हो भन्यो भने यो तेस्रोमा लाउने। अर्को 6 नम्बरमा रेस्पोन्डेन्ट प्रोफाइल, अब जो रेस्पोन्डेन्ट भनेको जोसँग हामी सोध्दैछौँ उसको हेल्थ फेसिलिटी हो, को हो त्यो मान्छे होइन, इन्चार्ज हो कि सर्भिस प्रोभाइडर हो कि अर्को के हो त्यही चाहिँ यहाँ अरू कोही हो भने तेस्रोमा लाउने, स्वास्थ्य सेवा त्यो प्रदायक हो भने त्यसमा लाउने, इन्चार्ज हो भने पहिलोमा लाउने। टाइप अफ इन्टरभ्यू सेल्फ एडमिनिस्टर्ड बाई रेस्पोन्डेन्ट, टेलिफोनिक इन्टरभ्यू बाई सब क्लस्टर मेम्बर, फेस टु फेस इन्टरभ्यू। अब यो त्यहाँको मान्छेले आफै सर भरिदिया हो भने पहिलोमा लाउने, दोस्रो हामीले टेलिफोनबाट फोन गरे हो भने यसमा लाउने, तेस्रो चाहिँ हामीले सोध्दै गरे हो भने तेस्रोमा लाउने। 7 नम्बरमा अब यहाँ 7 नम्बरमा के लेख्ने हो भने यसमा के अरे TDH/SS लेख्ने, TDH/ सहकर्मी समाज लेख्ने हो यसमा 7 नम्बरमा। त्यस्तै अब अभाइलेबिलिटी अफ हेल्थ सर्भिस प्रोभाइडर्स स्टाफ, प्लिज अभाइलेबिलिटी हेल्थ सर्भिस प्रोभाइडर इज दे फेस, प्लिज प्रोसिड टु नेक्स्ट क्वेसन। अब यसमा हेल्थ सर्भिस प्रोभाइडर स्टाफ को स्टाफ छन् त्यसमा टिक लाउने, छन् भने जस्तो एएनएम छ भने 6मा लाउने, छैन भने 9मा लाउने। यहाँ लेखेका मध्ये जुनमा छ त्यहीमा लाउने, जस्तो अब डक्टर हेल्थ पोस्टमा डक्टर चाहिँ हुँदैन त्यही भएर नट एप्लिकेबलमा लगाइदिने, छ भने यसमा, छैन भने 9मा, तर दरबन्दीमै हुँदैन भने त्यो चाहिँ नट एप्लिकेबलमा लाउने। अर्को हेल्थ सर्भिसमा चाहिँ अब प्लिज सेलेक्ट वेदर इच अफ द फलोइङ प्रोभाइडर आर अवेलेबल एज पर द नम्बर अफ sanction post for your health facility if the types of position are not applicable to your facility। अब त्यसमा यसमा पनि त्यही, यो फुल भनेको पूर्ण दरबन्दी, हाफ पार्सली करार जस्तो या हुन्छ नि करार, नट एट अल छँदै छैन, नट एप्लिकेबल, यहाँ दरबन्दी नै हुँदैन। अब हेल्थ पोस्टमा जस्तो डक्टरको मेडिकल अफिसरको दरबन्दी हुँदैन भने त्यहाँ नट एप्लिकेबल लाउने, यो उनीहरूलाई थाहा भइहाल्छ, उनीहरूलाई सोध्ने अनि जे छ त्यहीमा लाउनु पठाउने। 9 नम्बरमा आर हेल्थ सर्भिस प्रोभाइडर्स अवेलेबल इन द हेल्थ फेसिलिटी ड्युरिङ द करेन्ट लकडाउन पिरियड एन्ड सेकेन्ड वेभ कोभिड। अब यो सेकेन्ड वेभको बेला सबै स्टाफहरू चाहिँ त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न स्वास्थ्य चौकीमा भनेर सोध्छन् भने यस लेख्नु, छैन भने नो। आर देयर एनी इस्यु च्यालेन्ज फर द हेल्थ सर्भिस प्रोभाइडर टु कम टु हेल्थ फेसिलिटी ड्युरिङ द करेन्ट लकडाउन पिरियड। अब त्यसमा केही समस्या चुनौतीहरू कस्ता के छन् भने यस लेख्ने, छैन भने नो लेख्ने। अब यो 11 नम्बरको चाहिँ यदि यस छ भन्यो भने मात्रै सोध्ने हो, नै छैन केही समस्या छैन भन्यो भने सोध्नु पर्दैन। यस छ भन्यो भने के सोध्ने भन्दा what are the इस्यु, त्यस्ता के इस्यु छन् जो चाहिँ तपाईहरुले के चुनौती भोग्नु भएको छ भनेर करेन्ट लकडाउन पिरियड भनेर सोध्ने। अब त्यसमा फर डिजिज ट्रान्समिसन, अब यो रोग फैलिने डरले गर्दा डरको एउटा चुनौती छ। अब प्रोटेक्टिभ डिभाइसेसहरु हामीसँग त्यो सुरक्षाका त्यस्ता साधनहरु छैनन्, अनि माथिबाट हामीलाई माथिल्लो निकायबाट हामीलाई त्यो अधिकार पनि छैन, अनि भेहिकल पास पनि अब हामीसँग त्यो लकडाउन छ पास पनि नभए भएर
प्रेसर फ्रम फ्यामिली, अब घरबाट प्रेसर आएर नो मिन्स ट्रान्सपोर्टेसन, अब यातायातका साधनमा भएर या अरू केही छ भने जे छ सोधेर त्यहीमा लगाइदिने। अनि अर्को चाहिँ प्लिज इफ एन्ड अदर्स इन क्वेसनर। अब यहाँ यसले यहाँ माथि उल्लेख भएका यिनीहरूमध्ये अरू केही नयाँ भन्यो भने यहाँ चाहिँ तल 11 नम्बरको एमा लेखिदिने, उनले जे भन्यो त्यो लेखिदिने। यिनीहरूमध्ये कुनै मिल्यो भने माथि लाउने, मिलेन भने तल लेखिदिने। अर्को चाहिँ सर्भिस प्रोभिजन ड्युरिङ द लकडाउन सिचुएसन एन्ड सेकेन्ड वेभ कोभिड। Has your health facility been able to provide OPD service during the lockdown period of second wave of COVID? अब यो कोभिडको बेला, यो सेकेन्ड वेभको बेला चाहिँ ओपिडी सेवा थियो कि थिएन भनेर सोध्ने। यसमा प्रोभाइडेड एट द फुल टाइम विदाउट इन्टरप्ट, केही पनि डिस्टर्ब भएन, हामीले फुल टाइम दियौँ भन्यो भने यसमा लाउने। हाल्टेड इनिसियली बट रिज्युम नाउ, बिचमा चाहिँ बन्द भयो तर अहिले चाहिँ खुल्ला छ भन्यो भने बीमा लाउने। अहिलेसम्म बन्दै छ भन्यो भने सीमा लाउने। इभन अब यो त लकडाउनभन्दा पहिलेदेखि पनि त्यति राम्रोसँग सञ्चालन गर्न सकिएको छैन भने सीमा लाउने। हेल्थ फेसिलिटी नट एग्रिगेटेड फर सर्भिस, अब छँदै छैन यहाँ त यो दयनीय अवस्था छ भन्ने यस्तो छ भने त्यसलाई लास्टमा लाउने। स्टेटस अफ सर्भिस क्लाइन्ट फ्लो इन ओपिडी सर्भिस ड्युरिङ द लकडाउन पिरियड अफ सेकेन्ड वेभ अफ कोभिड। अब यसमा चाहिँ यो ओपिडी सेकेन्ड वेभ जुन यो कोभिडको सेकेन्ड वेभ छ त्यसको लकडाउनमा चाहिँ ओपिडी सेवा कस्तो छ, त्यसमा क्लाइन्टको फ्लो कतिको आउने जाने छ भन्ने विषयमा हो। धेरै बढेको छ, पहिलाको लकडाउनभन्दा अहिले बढेको छ भने पहिलोमा लाउने, जस्तो थियो त्यस्तै छ भने सेकेन्डमा, पहिलाभन्दा घटा छ भने तेस्रोमा, पुरै रोकिएको छ भने चौथोमा। अर्को इफ ओपिडी सर्भिस वाज हल्टेड इनिसियली एन्ड रिज्युम्ड now or halted and not resumed at what are where are reason for halting। अब अहिलेसम्म बिचमा चाहिँ सेवा बन्द भयो, अहिलेसम्म पनि बन्दै छ या बिचमा बन्द भएर अहिले भर्खर खोल्या छ भने त्यसको कारण के हो त्यो सोध्ने। ह्याड टु बी अलाउडेड, अब कोभिड पेसेन्टलाई दिनु पर्यो त्यही भएर बिचमा बन्द भयो भन्ने भयो भने पहिलोमा। दोस्रोमा हेल्थ वर्कर मोबिलाइज फर कोभिड टेस्टिङ एन्ड ट्रिटमेन्ट, जति पनि स्टाफ थियौँ सबै कोभिड टेस्टमा हामी मोबिलाइज हुनु पर्यो त्यही भएर बन्द भयो सेवा, अन्य सेवा भन्यो भने दोस्रोमा। ल्याक अफ इन्टरप्सन अफ कमोडिटिज सप्लाइज, ल्याक अफ अब कमोडिटी सप्लाईमा चाहिँ कमी भयो भनेको हाम्रो जति पनि सप्लाईहरू हुनुपर्ने हो सामानहरू त्यसमा कमी भयो भने तेस्रोमा लाउने। पिपिईहरू थिएन भने चौथोमा। यसमा हेल्थ वर्कर फेयर अफ कन्ट्र्याक्टिङ कोभिड, अब कोभिड लाग्ने डर लाएर हेल्थ वर्करलाई भन्ने हो भने पाँचौँमा लाउने। अरू केही भन्छ भने अनि अदरमा लाउने, तल 12 को सीमा त्यसले उसले जे कारण भन्छ त्यो चाहिँ यहाँ टिपिदिने। अब इज दिस हेल्थ फेसिलिटी प्रोभाइडिङ फ्यामिली प्लानिङ सर्भिसेस ड्युरिङ द लकडाउन पिरियड अफ सेकेन्ड वेभ अफ कोभिड। अब यो परिवार नियोजन सम्बन्धी सेवा दिइरहेको छ कि छैन भनेर सोध्ने। प्रोभाइडेड एट अल टाइम विदाउट इन्टरप्सन, केही पनि नरोकेर दिइरहेको छ भन्यो भने पहिलोमा। बिचमा रोकेर अहिले रिज्युम भएको छ दोस्रोमा। अहिलेसम्म पनि बन्दै छ भने तेस्रोमा। पहिलेदेखि पनि प्रभावकारी रूपमा सञ्चालन हुन सकेका छैन भने चौथोमा। यसमा त्यो सेवा नै छैन भन्यो भने पाँचौँमा। अब अर्को स्टेटस अफ सर्भिस क्लाइन्ट फ्लो इन फ्यामिली प्लानिङ, अब यो परिवार नियोजन सम्बन्धीको यो लकडाउनको सिचुएसनमा चाहिँ कस्तो छ फ्लो भनेर सोध्यो भने यसमा चाहिँ इन्क्रिज, पहिलाभन्दा बढ्या छ पहिलो लकडाउनमा भने यसमा लाउने। घट्या जस्तो थियो त्यस्तै छ भने दोस्रोमा, घट्या छ भने तेस्रोमा, ठप्पै रोकिया छ भने चौथोमा। इफ फ्यामिली प्लानिङ सर्भिस वाज हल्टेड इनिसियली एन्ड रिज्युम नाउ और हल्टेड एन्ड नट रिज्युम एट एन, अब यदि पहिला बन्द भयो अहिले भर्खर खुल्या छ या खुलेकै छैन भने त्यसको चाहिँ कारण के हो भनेर सोध्ने। अब कारण यहाँ पनि दिएको छ माथिको जस्तै, स्पेस ह्याड टु बी अलाउड फर कोभिड पेसेन्ट, अब कोभिड पेसेन्टको लागि ठाउँ दिनु पर्यो त्यही भएर हामीले कोभिड पेसेन्ट यहाँ राखे त्यही भएर भन्ने हो भने त्यहाँ लाउने। अब कोभिडमा स्वास्थ्य कर्मीहरू परिचालन हुनु पर्या भएर अन्य सेवा दिन सकिएन भने दोस्रोमा। अब यो कमोडिटिज सप्लाइजहरूको कारणले हैन हो भने तेस्रोमा। अब यो कतिपय चाहिँ
के अरे कतिपय चाहिँ टेक्निकल शब्दहरू तपाईँलाई आएन भने उहाँलाई पनि थाहा हुन्छ। जस्तो यहाँ अब आवश्यक त्यो स्वास्थ्य सामग्रीहरू नै थिएन हामीसँग, त्यही भएर भन्ने हुनसक्छ। अर्को डिक्लाइन इन क्लाइन्ट फ्लो, इन्सफिसियन्ट ल्याक, अब डिक्लाइन इन क्लाइन्ट फ्लो आउने उसलाई चाहिँ डिक्लाइन, म के भन्छु त्यसलाई चाहिँ अस्वीकार गरेको आफैले। हामीले यसलाई अहिले नआउनुहोस् नै भन्यौँ भने भएर हो भन्ने भयो भने, त्यस्तै इन्सफिसियन्ट ल्याक अफ पिपिई नै थिएन त्यही भएर भन्ने भयो। अब डर लाग्यो भनेर भन्यो भने, अन्य कुनै कारण दियो भने त्यसलाई यहाँ अदरमा टिक लाउने, तल आएर यहाँ लेखिदिने, लेख्ने आफैले हातले लेख्ने छ। 14 नम्बरमा, इज दिस हेल्थ फेसिलिटी प्रोभाइडिङ एन्टिनेटल केयर एएनसी, त्यो गर्भ जाँच सर्भिस ड्युरिङ द लकडाउन गरेको छ कि छैन भनेर, प्रोभाइड इट अल टाइम विदाउट इन्टरप्सन, त्यो चाहिँ सेवा रोकिया छैन, सधैँ दिइरहेको छ भने यसमा बिचमा रोकियो तर अहिले सञ्चालनमा छ भने यसमा रोकिराखेको छ अहिलेसम्म पनि भन्यो भने यसमा, यो पहिलेदेखि त्यति राम्रोसँग सञ्चालन छैन भने यसमा यो चाहिँ सेवा दिनै सकिया छैन भन्यो भने यो लास्टमा। अर्को स्टेटस अफ सर्भिस क्लाइन्ट फ्लो इन एन्टिनेटल, अब माथिको जस्तै क्वेसन रिपिट छन् यसमा। माथिको अर्को योजना पारिवारिक के भन्छ त्यसलाई, परिवार नियोजन सम्बन्धी थियो भने यो चाहिँ प्रसुति सम्बन्धी यदि रोकिया हो भने या बिचमा रोकेर अहिले सञ्चालन भयो भने त्यसको क्लाइन्ट फ्लो कस्तो छ भनेर, रोकिया होइन हैन, त्यस्तो यदि सञ्चालित छ भने त्यसको क्लाइन्ट फ्लो चाहिँ कस्तो छ भनेर सोध्ने हो। क्लाइन्ट फ्लोमा चाहिँ अब पहिलाभन्दा बढाएको छ भने यसमा, उस्तै छ भने यसमा, घटाएको छ भने यसमा, पुरै स्टप नै छ भने यसमा लाउने। अब यसमा फेरि बिचमा अर्को आयो, बिचमा रोकिया थियो अहिले खुल्यो, या फेरि खुलेकै छैन भने पनि त्यसको कारण के हो भनेर सोध्ने। अब यसमा पनि फेरि माथिको जस्तै ठाउँ थिएन, कोभिड पेसेन्टलाई राख्नु परेको थियो त्यही भएर, अर्को कोभिड टेस्टिङ ट्रिटमेन्टमा हेल्थ वर्कर जानु परेको थियो त्यही भएर हैन, आवश्यक सामग्री थिएन, अस्वीकार गरेको थियो हैन, पिपी थिएन, हेल्थ वर्करलाई डर लाग्यो भन्ने जे भन्छन् त्यहीमा लाउने। त्यो बाहेक अरू केही भन्यो भने यहाँ तल लेखिदिने। अब अर्को छ, इज दिस हेल्थ फेसिलिटी प्रोभाइडिङ डेलिभरी सर्भिस, माथिको प्रसुति चेकअप हो, यो चाहिँ के अरे माथिको चाहिँ प्रेग्नेन्ट त्यो गर्भ जाँच हो, तलको चाहिँ डेलिभरी, यो चाहिँ डेलिभरी सर्भिसको यो चाहिँ के भन्छ यसलाई सुत्केरी, यो चाहिँ बच्चा जन्माउने सेवाहरू हुन्छ नि जुन, त्यसको बारेमा छ। माथि अरू चाहिँ यिनी तलका अब अप्सन त माथि जस्तै रिपिट हुँदै आछन्, त्यसलाई माथिको जस्तै हेर्दै लेख्न सक्नुहुन्छ हैन। अर्को अब त्यस्तै हेर्नुहोस् है, यहाँ अर्को पोस्ट नेटल केयर भनेको सुरुमा एएनसी भन्ने थियो, एन्टिनेटल, त्यो चाहिँ पहिला गर्भमै हुँदा बच्चा, डेलिभरी भनेको बच्चा जन्मेपछि, पोस्ट नेटल भनेको बच्चा जन्मेर अलिकति ठुलो भएपछि को केसमा हो। त्यो सर्भिस के छ भनेर यो उनीहरूलाई तपाईँ सोध्ने मान्छेलाई धेरैसो थाहा हुन्छ, तपाईँले यही शब्द प्रयोग गरे हुन्छ, पोस्ट नेटल केयर सञ्चालन छ कि छैन भनेर। अनि क्वेसन चाहिँ अप्सनहरू चाहिँ तपाईँका लगभग रिपिट छन् माथिका जस्तै, अप्सनहरू त्यही अनुसार गर्ने। त्यस्तै अर्को सेफ एबोर्सन सर्भिस भनेको सुरक्षित त्यो एबोर्ट गर्ने हुन्छ नि, त्यसलाई ठ्याक्कै के भन्छ, जस बच्चालाई चाहिँ एबोर्ट गर्ने त्यो सुविधाको बारेमा भन्दै पनि छ। तर यसमा पनि फेरि अप्सन चाहिँ हजुरको माथिको जस्तै रिपिट हुन्छन्, यो चाहिँ तपाईँले त्यही अनुसार गर्न सक्नुहुन्छ। त्यस्तै इम्युनाइजेसन, खोपको कुरा, इम्युनाइजेसनको भनेको खोपको कुरा छ, त्यसले अप्सनहरू लगभग सेम छन् हैन, त्यसलाई रिपिट गरेर राख्नु परेन, त्यही अनुसार गर्दै जाने। फेरि अर्को आयो हेल्थ सर्भिसेस टु जीबीभी सर्भाइभर्स ड्युरिङ करेन्ट लकडाउन। अब जीबीभी भनेको मलाई पनि थाहा भएन, तर उहाँलाई थाहा हुन्छ त्यो जीबीभी सर्भाइभर भनेको छ, त्यो भनेको के हो भनेर उहाँलाई सोध्ने, अनि उहाँले
त्यो बारेमा सेवा कतिको दिनुभयो भएन भनेर सोध्दै जाने, अनि अप्सन माथिको जस्तै रिपिट हुँदै आउँछ। अर्को साइको सोसियल काउन्सिलिङ एन्ड रिफरल सर्भिस। अब एउटा तपाईँको मनोसामाजिक परामर्श दिने र अर्को रिफरल, बाहिर रिफर गर्ने सेवाहरू दिनुभयो कि नै भनेर सोध्ने, त्यो माथिको जस्तै फेरि रिपिट भइ जान्छ। त्यस्तै अर्को फङ्सनल पिएससी ओआरसी सर्भिस भन्ने छ, यो पनि ठ्याक्कै मलाई थाहा भएन, उहाँलाई नै सोध्ने हो नि, किनभने यो हेल्थ पर्सनलाई थाहा हुने हो, उहाँहरूलाई थाहा हुन्छ, उहाँलाई चाहिँ सोध्ने, अनि जे भन्नुहुन्छ त्यही अनुसार माथि अब यिनी अप्सन त तिनै भए होइन। अर्को छ यो सिसारियन सेक्सन भन्ने हुन्छ भन्ने रहेछ। अब यो पनि मलाई ठ्याक्कै थाहा भएन। अब यो फेरि अलिकति यो टेक्निकल शब्द चाहिँ थाहा नहुन सक्छ, तर यो उहाँहरूलाई चाहिँ थाहा हुने कुरा हो। यो सिजरियन भन्न खोज्या होला, अपरेसन टाइपको होला। अब यो विषयमा पनि उहाँलाई सोधेर यिनी विभिन्न सेवा जे सेवा हुन् त्यसको गरे छ। वान स्टप क्राइसिस म्यानेजमेन्ट सेन्टर। अब इज द हेल्थ सर्भिस प्रोभाइडिङ त्यो वान स्टप क्राइसिस म्यानेजमेन्ट सेन्टर सर्भिस ड्युरिङ द करेन्ट लकडाउन भनेर यो ओसिएमसी भन्ने पनि यसको बारेमा पनि सोध्ने। सेवाको बारेमा उहाँलाई थाहा भइहाल्छ, तपाईँ हामीलाई धेरै जानकारी हुन जरुरी छैन। हामीले चाहिँ मात्रै के हो भने यो बिचमा डिस्टर्ब भयो कि भएन, के छ अवस्था उनीहरूले बुझ्न खोज्या हुन्, त्यो चाहिँ उहाँलाई सोधेर टिप दिने हो। अर्को सेवा चाहिँ यहाँ एडोल्सेन्ट सेक्सुअलिटी एन्ड रिप्रोडक्टिभ हेल्थ। यो किशोरावस्थाको प्रजनन तथा प्रजनन सम्बन्धी यौन तथा प्रजनन सम्बन्धी सेवा दिनुभयो कि भएन, के भयो यो बिचमा। अब यसमा चाहिँ धेरै कुरा आउँछन्, मेन्सुरेसन, प्रेग्नेन्सी, एबर्सन, सेक्सुअल रिप्रोडक्टिभ हेल्थ, यस्तो कुराहरू। अब फेरि अप्सन तिनै हुन्, प्रोभाइडेड अल टाइम, केही रोकावट भएन, सबै ठाउँ दिइयो, बिचमा रोकियो, अहिले चल्या छ, अहिलेसम्म रोकिरहेछ, दिन सकिया छैन, यो सर्भिस पहिलेदेखि पनि त्यति राम्रो दिन सकिया थिएन भन्यो भने यसमा, होइन यो सर्भिस त यहाँ छँदै छैन भन्यो भने लास्टमा। अनि अन्य पनि अब मैले माथि 2-3टाको भनेको छु त्यस्तै अनुसार लेख्दै जाने। अब have service client beneficiaries reported any issue related to coming to the health facility? Any issue related? अब यहाँ अर्को 27 नम्बर के आयो भने कोही बिरामीहरूले चाहिँ यहाँ हेल्थ फेसिलिटी लिन आउँदै गर्दा केही समस्याहरू भोगिरहेको बताछन् भनेर सोध्ने। बताउने गर्छन् कि के छन्, बताउने गर्छन् भने यसमा लाउने, छैनन् भने नोमा। अब यो तलको 27 नम्बर ए को क्वेसन चाहिँ यदि यस भन्यो भने चाहिँ यो क्वेसन सोध्नुपर्छ, नो भन्यो भने सोध्नु पर्दैन। यस भन्छ भने अब यसमा के च्यालेन्ज उसले फेस गर्छ त भनेर, के समस्या उसले भन्छ त भन्ने हो भने अब यो ट्रान्सपोर्टेसनको भनेको यो यातायातको कुरा होला, रोग सर्छ कि भन्ने डर होला, अब आवत जावत गर्न सरकारले बन्द गरेको छ भन्ने समस्या भन्छ कि, अब ओपनिङ हेल्थ सर्भिस कति बेला खुल्छ कति बेला भन्ने जानकारी नै छैन भन्ने समस्या हो कि, अब सेवा नै उपलब्ध छैन भन्ने हो कि होइन। अर्को यो एफसिएचबी ले फलोअप नै गरेन, यो महिला स्वयंसेविका भने होला के हो होइन, अन्य कुनै भन्छ भने त्यसलाई तल 27 नम्बरमा यहाँ अदरमा लाउने, तल 27 नम्बरमा टिप्दिने। हाउ आर यू, अब 28 मा हाउ आर यू और योर कोवर्कर कम्युनिकेटिङ विथ द फलोअप। अब तपाईँको उसलाई चाहिँ नि सोध्ने, यो संस्थाले तपाईँ लगायत तपाईँका अन्य सेवा प्रदायक सर म्यामहरूले कसरी फलोअपहरू कसरी गरिरहनु भएको छ, कसरी सञ्चार गरिरहनु भएको छ भनेर सोध्ने। अब यो थ्रु एफसिएचबी भनेको त्यही स्वयंसेवक भन्ने होला होइन, स्वयंसेविकाहरूबाट होइन, पर्सनल कन्ट्याक्ट गरेर, टेलिफोन गरेर, माथिका सबै गरेर त नै केही पनि गरिरहेको छैन भन्यो भने यसमा लाउने। अर्को 29 मा इज देयर अ सेपरेट फिभर क्लिनिक अभाइलेबल टु ट्रिएज सस्पेक्टेड एन्ड नन सस्पेक्टेड फिभर केसेस बेस्ड अन ट्रिएज प्रोटोकल। अब यो ट्रिएज प्रोटोकलको आधारमा ज्वरो छुट्टै ज्वरो नाप्ने क्लिनिक उपलब्ध छ कि छैन, ट्रिएज सस्पेक्ट भएका, देखिएका र नदेखिएकालाई छुट्टै नाप्ने त्यस्तो छ कि छैन प्रोटोकल अनुसार भनेर सोध्ने। उहाँले यो कुरा बुझिहाल्नुहुन्छ
अनि छ भन्यो भने यसमा लाउने, छैन भन्यो भने यसमा लाउने। यो चाहिँ यहाँ हामी कहाँ लागु नै छैन भन्यो भने यसमा लाउने। इज देयर अ डेजिग्नेटेड आइसोलेसन रुम फर कोभिड-19 सस्पेक्टेड? अब छुट्टै आइसोलेसन छ कि छैन कोभिड-19 का भएका बिरामीका लागि भनेर सोधेको छ छैन के छ त्यो लेख्ने। What is the distance enforced between patient in waiting room at the screening area? Right distance in meter. Between patients in waiting. अब यस्तो लेख्ने, त्यहाँ यदि अब सेवा सञ्चालन छ भने मान्छे आएका बिचमा दूरी कति कायम गरिएको छ एक मान्छेदेखि। अब त्यहाँ बस्नु पर्यो कुर्नु पर्यो भने त्यो मान्छेको दूरी कति मेन्टेन गरिएको छ भनेर लेख्ने हो। यो मिटरमा लेखा भनेको छ, 3 मिटर 4 मिटर 5 मिटर। अब त्यसलाई सोधेर लेख्ने। इज द डिस्टेन्स एट लिस्ट 1 मिटर or 3 feet between all patient beds maintain? अब यदि पेसेन्ट भर्ना गर्ने गरेको छ भने त्यो बेडको डिस्टेन्स चाहिँ कम्तीमा 1 मिटर छ कि छैन छ भने यस, छैन भने नो, थाहै छैन भने 3। त्यो बारे त्यो त केही हुन्न यहाँ कुरा भन्यो भने 4। आर द फलोइङ आइटम अभाइलेबल फर प्रोभाइडिङ सर्भिस इन द हेल्थ फेसिलिटी? अब तलका कुराहरू छन् कि छैनन् भनेर सोध्ने हो। सर्जिकल मास्क चाहिने जति छ भने यसमा इन्सफिसियन्ट, चाहिने जति नै छन् त छ, तर चाहिने जति छैन भने यसमा, छँदै छैन भने तेस्रोमा। अब त्यो सोध्दै जाने। आई प्रोटेक्सन गुगल, त्यो आँखामा लाउने चस्मा, हातमा लाउने ग्लोभ, गाउन, क्याप, यस्तो चाहिँ सोध्ने। इज एनी सर्भिस हेल्थ सर्भिस प्रोभाइडर इन दिस facility train on infection prevention and control measures? भने इज देयर हेल्थ सर्भिस प्रोभाइडर इन द फेसिलिटी ट्रेन on infection prevention and control? आइपिसी भन्ने ट्रेनिङ लिएको छ हाम्रो यहाँको कर्मचारी कसैले। यो खास गरी संक्रमण रोक्ने र सुरक्षा गर्ने सम्बन्धीको ट्रेनिङ लिएको छ कि छैन भनेर सोध्ने। छ भन्यो भने छ लाउने, छैन भन्यो भने नो। Is any health service provider in this health facility oriented trained on the use of personal protective equipment? PPE कसरी लाउने भन्ने ट्रेनिङ प्राप्त गरेको छ तपाईहरुमध्ये कसैले भनेर सोध्ने। अब त्यस्तै एज एनी सस्पेक्टेड केस अफ कोभिड-19 बीन म्यानेज रिफर्ड फ्रम दिस? अब कोही कोभिड को बिरामी यहाँबाट तपाईले रिफर गर्नुभएको त्यस्तो छ भनेर सोध्ने। छ भने यस, छैन भने। In the case of COVID-19 suspect, are health service provider aware of referral site? यदि कोही कोभिड भएको बिरामी यहाँ तपाईँ कहाँ भेट्यो भने कहाँ पठाउने भन्ने विषयमा तपाईहरु जानकार हुनुहुन्छ भनेर सोध्ने। यस भन्यो भने यसमा, नो भने। आर दिस फेसिलिटी अवेलेबिलिटी अफ हेल्थ सर्भिस? अब यो सेवाहरु तपाईकोमा छ कि छैन भनेर सोध्ने। क्लीन रनिङ वाटर इन्क्लुडिङ ट्याप और बकेट फर ह्यान्ड वाशिङ? त्यो हात धुने ठाउँ छ कि छैन, हात धुने साबुन छ कि छैन, लिक्विड सप छ कि छैन, टावेल छ कि छैन सोध्ने। अल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजर छ कि छैन, टोयलेट छ कि छैन, छ भने छमा, छैन भने छैन। अर्को, वी अप्लाई द फलोइङ ह्यान्ड हाइजिन प्र्याक्टिस? अब यो सरसफाइको अभ्यास कसरी गर्नुहुन्छ भन्ने ह्यान्ड हाइजिन प्र्याक्टिस। अब बिफोर एन्ड आफ्टर टचिङ इच पेसेन्ट, त्यो बिरामीलाई छोइसकेपछि हरेक टाइम गर्छौ भन्यो भने यसमा, कहिलेकाहीँ गरिन्छ भन्यो भने यसमा, गरिन्न भन्यो भने नेभरमा। आफ्टर कम्प्लिटिङ एक्जामिनेसन अफ अल पेसेन्ट? अब सबैको जाँच गरिसकेपछि हरेक टाइम, कहिलेकाहीँ या गरिन्न। बिफोर टचिङ पेसेन्ट, अब के भन्छ बिरामीलाई छुनुभन्दा अगाडि पनि हाइजिन प्र्याक्टिस गरिन्छ कि गरिन्न, हरेक टाइम गरिन्छ या कहिलेकाहीँ गरिन्छ या गरिन्न त्यस्तो। अर्को चाहिँ which of the following family planning service are offered in the current lockdown period of second wave? अब यो सेकेन्ड वेभको लकडाउनको बेला तलमध्ये कतिवटा चाहिँ के सेवाहरू यो के भन्छ परिवार नियोजन सम्बन्धी यो सेवाहरू दियो। मेल कन्डम के प्रदान गरियो भन्ने हो। मेल कन्डम, पुरुषको लागि कन्डम यस प्रोभाइडेड हो भने यसमा, नट प्रोभाइडेड हो भने यसमा, नट अवेलेबल हो भने यसमा। भनेको दियो भने यसमा, नै दिएन भने यसमा, अब छँदै छैन भने यसमा। त्यस्तै अब यो सोध्दै लाउँदै जाने हो। पिल्स, डेपो, इम्प्लान्ट, आइयुडिसी, अब यिनी के हुन् भनेका भनेर हामीले जान्न त्यति अब जाने राम्रो, तर थाहा छैन भने उहाँलाई थाहा हुन्छ, मलाई सोध्दै जाने जे हो। डज दिस फेसिलिटी हेभ ट्रेन्ड सर्भिस प्रोभाइडर अन? अब तलका मध्ये यी फेसिलिटीहरुमा तालिम प्राप्त हामीसँग
मान्छे हुनुहुन्छ भनेर सोध्ने हो। इम्प्लान्टमा तालिम प्राप्त हुनुहुन्छ भने यसमा लाउने, नोमा नलाउने। आइयुसिडीमा छ भने त्यसमा लाउने, छैन भने नोमा। व्हाट इज द करेन्ट स्टक स्टेटस अफ फ्यामिली प्लानिङ कमोडिटिज, कन्डोम एन्ड पिल्स एन्ड अदर सप्लाइज विथ एफसिएसबीज। अब यो के छ त्यो परिवार नियोजनका साधनहरू सामग्रीहरूको अहिले स्टक छ कि छैन भनेर सोध्ने हो। सफिसिएन्ट फर लेस देन अ मन्थ, 1 महिना जतिका लागि छ, पुग्दो छ भन्यो भने, के अरे 1 महिनाभन्दा कमका लागि पुग्दो छ भने 1 मा लाउने, सफिसिएन्ट फर 1 महिनाका लागि छ भने 2 मा, सफिसिएन्ट फर 2 or more month 2 महिना जतिका लागि छ भने 3 मा लाउने। नट एप्लिकेबल, हामी कहाँ यो लागु हुन्न भन्यो भने 4 मा लाउने। अब डज दिस हेल्थ फेसिलिटी हैव स्टक अफ फलोइङ फ्यामिली प्लानिङ कमिटीज फर द नेक्स्ट 3 month। आउँदो 3 महिनासम्मका लागि तलका सामग्रीहरू छन् कि छैनन् यो योजना परिवार नियोजन सम्बन्धी भनेर सोध्ने। मेल कन्डम हैन, पिल्स अब माथि के यस्तो जे छ, टन्नै छ भने यस्तो, छैन भने इन्सफिसिएन्ट छन् त छ तर पुग्दो छैन भने दोस्रोमा, छैन भने तेस्रोमा, यो हामी कहाँ लागु हुँदैन भने चौथो। डज दिस हेल्थ फेसिलिटी हैव एडुक्वेट स्टक अफ फलोइङ एमएनसी कमोडिटिज। अब यो एमएनसी सम्बन्धी सामग्री छ कि छैन भनेर फेरि यहाँ सोध्ने। अब यहाँ जे लेखेको छ त्यही उनीहरूलाई सोधिदिने हो। क्याल्सियम, ग्लुकोनेट इन्जेक्सन, आइरन, फोलिक एसिड, म्याग्नेसियम, मिसोप्रोस्टोल, मातृ सुरक्षा चक्की, यस्तो सोध्ने। उनीहरूले भन्छन् अब जे हो त्यसमा लाउने। डज दिस फेसिलिटी हैव एडुक्वेट पोस्ट रेप ट्रिटमेन्ट किट। अब तपाईकोमा रेप बलात्कार पछि उपचार गर्ने किट छ कि छैन भन्यो भने छ भने लेख्ने, छैन भने त्यस्तै। इफ देयर इज सफिसिएन्ट स्टक अफ कमोडिटिज इन Q43 एफपी कमोडिटिज, Q43 एमएनसी कमोडिटी। अब यो जे भनेको छ त्यही सोधिदिने, उनीहरूलाई थाहा होला Q43 भनेको के हो। Q45 ए क्वेसन ए, यो Q45 भने त माथिको क्वेसन भन्न खोजे हो। हामीले माथि भनेको 43 नम्बरको, 44 नम्बरको र 45 नम्बरको यदि उनीहरूसँग इन्सफिसिएन्ट छ, हामीसँग पुग्दो मात्रामा छैन भनेको छ भने हेभ यु रिक्वेस्टेड फर द आइटम। यदि तपाईँहरूसँग छैन भने यसलाई अगाडि अगाडि अनुरोध माग फारम अगाडि बढाउनु भएको छ त भनेर सोध्ने। छ भने यस, छैन भने नो। इफ नो भन्यो भने छैन भन्यो भने त्यसको कारण सोध्ने र कारण जे भन्छ त्यो यहाँ आफूले लेखिदिने, यसमा अप्सन छैन। 48 मा आर यु रेकर्डिङ एन्ड रिपोर्टिङ एज पर द HMIS LMIS टुल्स इन द करेन्ट लकडाउन पिरियड सेकेन्ड वेभ। अब अहिले यो बिचमा तपाईँहरूको जुन रेकर्डिङ र रिपोर्टिङको प्रक्रिया छ HMIS र LMIS त्यो गरिरहनु भएको छ भनेर सोध्ने। छैन भने नो। एस अलिअलि गरिरहेछ भने पार्सियलीमा लाउने, यो त पुरै गरिरहेछ भने पुरैमा लाउने। अब डु यु फिल सेफ कन्फिडेन्ट वाइल यु आर प्रोभाइडिङ हेल्थ सर्भिस ड्युरिङ द करेन्ट लकडाउन। तपाईँ आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ यो अहिले सुविधा दिइरहँदा भनेर सोद्धा म पुरै सुरक्षित छु भन्यो भने 1 मा, अलिअलि छु भन्यो भने 2 मा, म त पुरै असुरक्षित जस्तो लाग्छ भन्यो भने त्यसमा, म त निकै टेन्सनमा छु भन्यो भने चौथो। इफ नो आई एम कन्सर्न एन्ड स्ट्रेस इन क्वेसन 9 प्लिज स्पेसिफाई द रिजन। अब यो म त लास्टै टेन्सनमा छु भन्यो भने भन्छ भने यदि उसले त्यसको कारण सोध्ने, किन। अब हामीसँग डिजिज ट्रान्समिसनको डर छ, प्रोटेक्टिभ डिभाइस पनि केही छैन हैन, फ्रम हायर अथोरिटीबाट सपोर्ट पनि छैन, अनि इन्सेन्टिभहरू पनि छैन भन्छ, जे भन्छ त्यहीमा लाउने। अब अदर अन्य यहाँ लेखेका मध्ये अरू केही भन्यो भने तल यहाँ खाली ठाउँमा तल अदर्समा टिक लगाएर तलपट्टि लेखिदिने। अब अर्को चाहिँ एज अ हेल्थ सर्भिस प्रोभाइडर हेभ यु or your co-worker face any stigma or discrimination related to COVID-19 from the general public। मान्छेबाट केही तपाईहरुले विभेद जस्तो पर्यो आफूले फेस गर्नु भएको छ भनेर सोध्ने। यस भन्यो भने लगाउने, नो भन्यो भने नाइ। Did your health facility receive the RMNCAH interim guideline? Each had a soft copy that was prepared during the first wave। अब यो एउटा गाइडलाइन अन्तरिम गाइडलाइन बनेको थियो, यो
RMNCAH भन्ने नै भनिदिनु होला। अनि भन्यो भने यसमा नो भन्यो भने अर्को आर द हेल्थ सर्भिस प्रोभाइडर फ्रम योर हेल्थ फेसिलिटी ओरिएन्टेड अन RMNCAH त्यही इन्टरिम गाइडलाइन जुन बनेको थियो त्यो विषयमा अभिमुखीकरण पनि तपाईहरुमध्ये कसैले पाउनुभयो भनेर यस अल सर्भिस प्रोभाइडरले पाछ भन्यो भने यसमा लाउने ओन्ली सम केहीले मात्रै पाछन् भने यसमा लाउने पाकै छैन भने त्यसमा लाउने। अब लास्ट क्वेशन हो आई थिंक what measures do you suggest to provide regular essential health service from your health facility in current condition? अब तपाईले तपाईको संस्थाले दिने सेवाहरू निरन्तर दिइराख्न लागि के गर्नुपर्छ के सुझाव छ भनेर सोध्ने अनि अब उसले जे भन्छ त्यसलाई मिलाएर यहाँ लेखिदिने हो। अब रेस्पोन्डेन्टको कन्ट्याक्ट नम्बर उसको जसको हो त्यसको चाहिँ कन्ट्याक्ट नम्बर पनि यहाँ लेखिदिने तल डेट लेख्ने अनि यो सकिन्छ ल।